ओके सो गत कक्षामा हामीले हाम्रो शरीरमा जुन मुटु छ, मुटुले रक्त सञ्चार प्रक्रियालाई कसरी सञ्चालन गरिरहेको हुन्छ भनेर सामान्य रूपमा हेर्यौं। आज यसलाई हामी एक्चुअली फेरि अलिकति रिक्याप गर्ने कोसिस गर्छौं र रक्त सञ्चार प्रक्रिया पनि दुई प्रकारको हुन्छ हाम्रो शरीरमा। त्यो दुईटा प्रकार के हो भन्ने कुरा पनि यससँगै जोडेर हामीले हेर्ने कोसिस गर्छौं। सबैजनाले ध्यान दिएर स्क्रिनमा हेर्नुहोला है त। सबभन्दा सुरुमा मानौं हाम्रो शरीरमा मुटु चाहिँ यो हो। अब हामीलाई थाहा छ मुटु त यस्तो हुन्न हैन। हामीले अस्ति डायग्राम पनि बनाएर हेरौं। मुटु त एक्चुअली यस्तो हुन्छ चित्र मुटुको। यो मुटुको बीचमा जुन मासु अथवा मसल हैन मांसपेशीले मुटुलाई दायाँ र बायाँ भागमा विभाजन गरेको छ। त्यसलाई हामी सेप्टम भन्छौं हैन। यो सेप्टमले डिभाइड गरेको छ। यतापट्टिको भागलाई जुन हामीले हेर्दाखेरि चाहिँ हाम्रो लेफ्ट साइडमा पर्छ, त्यसलाई चाहिँ हामी राइट साइड भन्छौं के मुटुको। अलिकति यसमा कन्फ्युज नहुने है। यतापट्टि चाहिँ अब हामीले स्क्रिनमा हेर्दाखेरि त यो अफ कोर्स लेफ्ट साइडमा पर्यो, तर यो के हो त मुटुको चाहिँ दायाँ भाग हो, राइट साइड है। माथिल्लोलाई अरिकल भन्छौं, तल्लोलाई हामी के भन्छौं त भेन्ट्रिकल भन्छौं। यतापट्टि हामी लेफ्ट साइड भयो, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल। हामीले के कुरा बुझिसकेका छौं भने मुटुमा जुन रगत सङ्कलन हुन्छ नि, शरीरभरिबाट रगत अशुद्ध रगत सङ्कलन हुन्छ, त्यो चाहिँ यो कोठामा सङ्कलन हुन्छ सुरुमा। यो चाहिँ के हो त भन्दाखेरि राइट अरिकल भयो हैन, दायाँ अरिकल भयो र मुटुले जुन शरीरभरि रगत पठाउँछ त्यो चाहिँ यो कोठाबाट पठाइन्छ। दिस इज लेफ्ट भेन्ट्रिकल। र मुटुभरि अथवा टाढा टाढासम्म हैन, मुटुबाट भनौँ न खुट्टासम्म अथवा मस्तिष्कसम्म टाढासम्म रगत पठाउनु पर्ने भएकोले यो भाग मुटुको सबभन्दा बलियो हुन्छ है र सबभन्दा ठुलो पनि हुन्छ, लेफ्ट भेन्ट्रिकल। मुटुको चित्र त एक्चुअली यस्तो हुन्छ नि त, तर बुझ्नलाई सजिलो होस् भनेर आज हामीले मुटु कस्तो बनाएर हेर्दैछौँ त भन्दाखेरि सजिलोको लागि यो मुटु है त मानौँ। हामीलाई थाहा छ मुटुमा चारवटा भागहरू छन् हैन। यी चारवटा भागहरू के हुन् त? दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, त्यसैगरी बायाँ अरिकल र बायाँ भेन्ट्रिकल। यी चारवटा भागहरू छन्। अब रक्त सञ्चार प्रक्रिया कसरी सञ्चालन भइरहेको छ भनेर बुझ्नको लागि यो पनि हेरौँ। यो के हो त? हाम्रो शरीरमा भएको फोक्सो हो यो चाहिँ हैन, लङ्स हो। लङ्स पनि कस्तो हुन्छ भन्दाखेरि नि, अब यो लङ्स चाहिँ श्वास प्रश्वास प्रणाली अथवा रेस्पिरेटरी सिस्टम अन्तर्गत पर्यो। तैपनि यसलाई थोरै हेरौँ हामीले। हामीले फोक्सोको विषयमा कतिको बुझेको छौँ। हाम्रो छातीको दुवैतिर यस्तो दुईटा लोब्सहरू बनाएर मुटुभन्दा अलिक ठुलो आकारको फोक्सो हुन्छ। यो होल्ड अन। फोक्सोको एक्चुअल चित्र चाहिँ यस्तो हुन्छ है। यो फोक्सोको चित्र भयो अथवा यो पिक्चर फोक्सोको। यो जुन माथिबाट आयो विन्ड पाइप है, यो विन्ड पाइप यहाँबाट चाहिँ यसलाई हामी ट्राकिया पनि भन्छौँ। नाक र मुखसँग जोडिएर यो हामीले जुन लिएको सास छ नि, सास लिँदाखेरि लिएको हावा छ, त्यो चाहिँ यो बाटो भएर यसरी यो ट्राकियाको बाटो भएर यो दुवैतिर फोक्सोको दुवैतिर जाने भयो हैन। अनि त्यसपछि यो जुन विन्ड पाइप अथवा जुन ट्राकिया थियो यो यसरी हाँगाबिङ्गाको रूपमा यसरी बाँडिँदै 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 फोक्सोभरि साना साना हाँगाको रूपमा फैलिन्छ हेर है। यसरी फोक्सोभरि हामीले लिएको सास चाहिँ के हुने भयो त? पुग्ने भयो। यहाँसम्म त बुझिँदैछ? अब यो जुन सानो सानो ब्रान्चहरू छ नि, सबैभन्दा सानो जुन कपाल जस्तो सानो मसिनो, जसलाई हामीले सायद देख्न पनि सक्दैनौँ यहाँनिर, त्यति मसिना मसिना नलीहरूमा यो विभाजन हुन्छ र त्यो सबैभन्दा मसिना नलीहरूको टुप्पोमा चाहिँ के हुन्छ भन्दाखेरि हावाको थैली हुन्छ हेर है, जसलाई हामी एल्बियोली भनेर भन्छौँ। एल्बियोलीहरू हुन्छ। अनि त्यो हावाको थैलीको वरिपरि के हुन्छ भने रक्त केशिकाहरू हुन्छन्। अहिले पछि चाहिने भएको हुनाले मैले फोक्सोको पनि स्ट्रक्चर थोरै तिमीहरूलाई बताउँदैछु। यो जुन ट्राकिया छ, हामीले सास फेर्दा लिने हावा लिने यो पाइप भयो, यो घाँटी हुँदै छाती हुँदै फोक्सोमासम्म पुगेको हुने भयो। दुवैतिर बाँडिएको हुँदो रहेछ। अनि यो अझै फर्दर डिभाइड हुँदै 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 ब्रान्चेसहरूमा डिभाइड हुँदै मसिनो केस जस्तो मसिनो एउटा नलीसम्म विभाजन हुने, त्यो नलीहरूको टुप्पोमा हावाका थैलीहरू हुने, जसलाई हामी एल्बियोली भनेर भन्छौँ। एल्बियोली भनेर भन्छौँ। अनि त्यो एल्बियोली भनेको हावाका थैलीहरू भए, तिनीहरूलाई रक्त केशिकाहरूले चाहिँ घेरेका हुन्छन्।
र त्यो किन घेरेको भन्ने कुरा अहिले पछाडि हेर्छु। यसलाई हेरौँ त अझ एकदम म्याग्निफाई गरेर हेर्ने हो, ठुलो बनाएर हेर्ने हो भने साना साना केसिकाहरू हुन् यिनीहरू, सानो केसिका हो, ठुलो चित्रमा देखाएको मात्रै हो। त्यसको टुप्पोमा यसरी हावाका थैलीहरू छन् र हावाका थैलीहरूलाई हामीले के देख्छौँ त प्रत्येक हावाको थैलीलाई फेरि यसरी रक्त केसिकाहरूले घेरेर राखेका हुन्छ है। र हामीलाई थाहा छ फोक्सोमा के हुन्छ त भन्दाखेरि यो अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ है। हामीले सास फेर्दा लिएको जुन अक्सिजन छ, हावा छ एक्चुअली, त्यो हावामा भएको अक्सिजन चाहिँ रगतले आफूसँग लिन्छ फोक्सोमा, र फोक्सोमा आउँदाखेरि रगतसँग कार्बन डाइअक्साइड हुन्छ, त्यो कार्बन डाइअक्साइड चाहिँ यो हावाको थैलीमा उसले दिन्छ। यहाँनिर अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ। जुन रगत अक्सिजन कार्बन डाइअक्साइड लिएर आएको थियो फोक्सोमा आउँदाखेरि, त्यो अब के लिएर जान्छ त भन्दाखेरि अक्सिजन लिएर जान्छ, एक्सचेन्ज गर्छ यहाँनिर है। यति पनि हामीले यहाँनिर बुझौँ। हामीले मुटु कस्तो हुन्छ भने थाहा भयो, फोक्सोको विषयमा पनि थोरै हामीलाई जानकारी भयो। अब त्यसपछि कोषलाई हेरौँ है त। यहाँ एउटा कोष छ, मैले हाम्रो बडीको अथवा शरीरको एउटा सेल, एउटा कोष पनि यहाँ बनाउने कोसिस गरेँ। यो कोष हो मानौँ। यो कोषमा चाहिँ रगतले के लिएर आएको हुन्छ, ध्यान दिएर सुन्नु होला है। अब रगतले के लिएर आएको हुन्छ भन्दाखेरि कोषमा सुरुमा अक्सिजन लिएर आएको हुन्छ। मुटुबाट जुन रगत आउँछ नि, त्यो आएको रगतले कोषसम्म अक्सिजन लिएर आएको हुन्छ। र पाचन प्रणालीको माध्यमबाट भनौँ न रगतले नै बोकेर ल्याउने हो, त्यो पनि पाचन प्रणाली हुँदै कार्बोहाइड्रेट पनि कोषसम्म आइपुग्छ। हाम्रो शरीरको कोषमा अक्सिजन र कार्बन डाइअक्साइड जब जम्मा हुन्छन्, यस्ता कोषहरू त अब अनगिन्ती छन् हाम्रो शरीरमा। प्रत्येक कोषमा यो भइरहेको छ भनेर मानौँ, अहिले पनि भइरहेको छ। अक्सिजन पनि पुग्यो, कार्बन डाइअक्साइड पनि कोषमा पुग्यो। अब यी दुईटा पदार्थहरू त्यहाँ भइसकेपछि अब के हुने भयो त भन्दाखेरि अक्सिजन र कार्बोहाइड्रेटको बिचमा प्रतिक्रिया हुने भयो। र प्रतिक्रिया हुँदाखेरि तीनटा कुरा बन्छ सामान्यतया, कार्बन डाइअक्साइड, पानी र ऊर्जा। ऊर्जा भनेको इनर्जी हामीले अब विभिन्न प्रयोजनको लागि प्रयोग गर्छौँ, यसतिर अहिले नजाउँ। तर जुन कार्बन डाइअक्साइड बनेको छ नि, त्यो कार्बन डाइअक्साइड चाहिँ अब कोषबाट रक्तनलीहरूले फेरि कहाँ लिएर जान्छन् त, मुटुमा लिएर जान्छन्। कोषमा कार्बन डाइअक्साइड बन्यो, अक्सिजन र कार्बोहाइड्रेटको बिचमा प्रतिक्रिया भयो, अनि त्यो जुन बनेको कार्बन डाइअक्साइड छ त्यसलाई बोकेर चाहिँ रक्तनलीहरू अब मुटुतिर जान्छन् है। र मुटुको कुन भागमा जान्छन् त तिनीहरू कार्बन डाइअक्साइड लिएर भन्दाखेरि मुटुको दायाँ अरिकल भन्ने कोठामा, अस्ति पनि हामीले पढेको छौँ सुरुमा, दायाँ अरिकल भन्ने च्याम्बरमा यिनीहरू पुग्छ। मतलब यो रगत चाहिँ पुग्छ कार्बन डाइअक्साइड बोकेर, जसलाई हामी कहिलेकाहीँ अशुद्ध रगत पनि भन्ने गर्छौँ है। कार्बन डाइअक्साइड बोकेको कारणले यो अशुद्ध रगत भयो। र अशुद्ध रगतहरू चाहिँ जहिले पनि कुन बाटोबाट हिँड्छ त, सिराको बाटोबाट हिँड्छ है। जुन रक्तनलीहरू यहाँ देखाउन खोजिएको छ, जसले कोषबाट दायाँ अरिकलसम्म अशुद्ध रगत लिएर जाँदैछ अथवा कार्बन डाइअक्साइड लिएर जाँदैछ, त्यसलाई हामी सिरा भन्नुपर्छ है, सिरा। त्यसपछि त तिमीहरूले बुझेकै छ, यहाँ जम्मा भएको रगत जुन छ अशुद्ध रगत, त्यो अब दायाँ भेन्ट्रिकलमा जान्छ होइन त। अनि दायाँ भेन्ट्रिकलबाट सो रगत चाहिँ अब कतातिर जान्छ त, मुटुतिर, फोक्सोतिर जान्छ। जस्ट अ मिनट है, 1 मिनट। ओके, सो दायाँ भेन्ट्रिकलमा आएको जुन अशुद्ध रगत छ नि, अब दायाँ भेन्ट्रिकलबाट कहाँ जान्छ भन्नुहोस् त, फोक्सोमा जान्छ। त्यो फोक्सोमा लिएर जाने जुन रक्तनली छ नि, दायाँ भेन्ट्रिकलबाट फोक्सोमा सुरुमा कोषबाट मुटुमा आयो, मुटुबाट अब यो अशुद्ध रगत चाहिँ शुद्ध हुनको लागि फोक्सोमा जान्छ। यो जुन रक्तनली छ जसले अशुद्ध रगतलाई मुटुबाट फोक्सोसम्म लिएर जाँदैछ, कार्बन डाइअक्साइड भएको रगतलाई, यसलाई हामी पल्मोनरी धमनी भन्छौँ है। यसको नाम सम्झिनुपर्छ, पल्मोनरी धमनी। एउटा कुरा के बुझ्नुपर्छ यहाँनिर हामीले भने, हाम्रो शरीरमा भएका सबै धमनीहरूले शुद्ध रगत मात्रै बोक्छन् है। अल द आर्टरिज क्यारी प्युर ब्लड। तर यो मात्र एउटा यस्तो धमनी हो जसले अशुद्ध रगत बोकिरहेछ है। मुटुबाट फोक्सोसम्म अशुद्ध भनेको कार्बन डाइअक्साइड भएको रगत बोकिरहेको छ। यो धमनीको नाम हो पल्मोनरी धमनी। ठीक छ। अब फोक्सोमा गइसकेपछि अघि मैले भने नि, फोक्सोमा चाहिँ हावाका थैलीहरू छन्,
त्यहाँ कार्बन डाइअक्साइड र अक्सिजनको साटफेर हुन्छ। अब रगतले यो कार्बन डाइअक्साइड चाहिँ त्यो हावाको थैलीमा दिन्छ र त्यहाँबाट अक्सिजन चाहिँ लिन्छ। अब अक्सिजन लिन साथ यो के भयो त अब अशुद्ध रगतबाट शुद्ध रगत भयो, अक्सिजिनेटेड भयो हैन। यो यसमा रगतमा जुन हेमोग्लोबिन हुन्छ त्यसले अक्सिजन बोक्न सक्छ र यो अक्सिजन बोकिसकेपछि रगत चाहिँ शुद्ध भयो। अब शुद्ध भएको रगत कुन बाटोबाट फर्कन्छ त अब फोक्सोबाट मुटुमा आउँदाखेरि यो बाटोबाट फर्कन्छ है। र मुटुको कुन भागमा आउँछ हामीले अस्तिको क्लासमा पनि हेरिसकेका छौँ, त्यो चाहिँ बायाँ अरिकलमा आउँछ, फोक्सोबाट बायाँ अरिकलमा आउँछ। र यो जुन रक्तनली छ नि जसले अशुद्ध रगतलाई फोक्सोबाट मुटुसम्म शुद्ध रगतलाई फोक्सोबाट मुटुसम्म लिएर आयो, यसलाई हामी भन्छौँ पल्मोनरी सिरा। यहाँ पनि बुझ्नुपर्ने कुरा छ, हाम्रो शरीरमा भएका अरू सबै सिराहरूले अशुद्ध रगत मात्रै बोक्छन्, तर यो मात्र एउटा यस्तो सिरा छ जसले चाहिँ शुद्ध रगत बोक्छ, फोक्सोबाट मुटुसम्म लिएर आउँछ शुद्ध रगतलाई है। यो सिराको नाम हो पल्मोनरी सिरा। यस्तो एउटा धमनी रहेछ जसले अशुद्ध रगत पनि बोक्छ, पल्मोनरी धमनी। यस्तो एउटा सिरा रहेछ जसले शुद्ध रगत पनि बोक्छ, त्यसको नाम रहेछ पल्मोनरी सिरा। पल्मोनरी सिराले रगतलाई कहाँबाट कहाँसम्म लग्छ त फोक्सोबाट मुटुसम्म, अझ मुटुको पनि बायाँ अरिकलसम्म। त्यसैगरी पल्मोनरी धमनीले रगत कहाँबाट कहाँसम्म लग्छ त मुटुबाट फोक्सोसम्म, अझ मुटुको पनि दायाँ भेन्ट्रिकलबाट है। अब शुद्ध भएर त्यो रगत चाहिँ बायाँ अरिकलमा आइपुगेको छ। अब थाहा छ हामीलाई बायाँ अरिकलबाट यहाँ भल्भ हुन्छ एउटा हैन, अस्ति हामीले भल्भ हेर्यौँ नि त। बायाँ अरिकलबाट बायाँ भेन्ट्रिकलमा रगत जान्छ र यो बायाँ भेन्ट्रिकलले के गर्छ त शुद्ध रगतलाई पम्प गरेर हाम्रो शरीरभरि पठाउँछ। र जुन रक्तनलीबाट रगत बायाँ भेन्ट्रिकलबाट निस्कन्छ नि, सर तपाईको माइक म्युट छ। ओके, सो बायाँ भेन्ट्रिकलबाट अब जुन शुद्ध रगत बाहिर निस्कन्छ, त्यो बाहिर निस्केको शुद्ध रगत चाहिँ के हो त भन्दाखेरि एओर्टा भन्ने रक्तनलीको बाटोबाट निस्कन्छ। अनि त्यो विभाजन हुँदै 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 साना साना धमनीहरू, अझ मसिना रक्तनलीहरू, केशिकाहरू हुँदै फेरि त्यो शुद्ध रगत चाहिँ कहाँसम्म पुग्छ त अब शरीरभरि अक्सिजन बोकेर त्यो रगत चाहिँ पुग्ने भयो, प्रत्येक कोषमा पुग्ने भयो। र अक्सिजन कोषमा पुग्ने बित्तिकै फेरि त्यो अक्सिजन र कार्बोहाइड्रेटको बिचमा प्रतिक्रिया हुने भयो। अहिलेको जस्तै गरी कार्बन डाइअक्साइड, पानी र ऊर्जा बन्ने भयो। अनि त्यो कार्बन डाइअक्साइड बोकेर फेरि अशुद्ध रगत फेरि मुटुमै फर्कने भयो। अनि दायाँ भेन्ट्रिकल हुँदै यताबाट फोक्सोमा गएर प्युरिफाई हुने भयो, शुद्ध भएर फेरि यो बाटो आउने भयो। यसरी यो चक्र चाहिँ निरन्तर रूपमा चलिरहेको हुन्छ। हामीलाई थाहा छ मुटुको त धड्कन हुन्छ, मुटु त धकधक गरेको हामीले सुन्छौँ। त्यो ढुकढुकी एक्चुअली के हो त भन्दाखेरि यो भेन्ट्रिकलहरू जुन छन् नि, मुटुको दुईटा भेन्ट्रिकलहरू छन्, यो भेन्ट्रिकलहरू चाहिँ खुम्चने र रिल्याक्स हुने है, खुम्चने र नर्मल अवस्थामा फर्कने चलिरहन्छ। जब भेन्ट्रिकलहरू खुम्चन्छन्, भेन्ट्रिकलहरू खुम्चदाखेरि यो भेन्ट्रिकलमा भरिएको रगत चाहिँ मुटुबाट बाहिर निस्कन्छ हैन। दायाँ भेन्ट्रिकलमा भरिएको रगत यो बाटोबाट यता फोक्सोतिर लाग्ने भयो। यो बायाँ भेन्ट्रिकलमा भरिएको रगत चाहिँ यो एओर्टाको बाटो हुँदै कोषहरूसम्म जाने भयो भेन्ट्रिकल खुम्चिँदाखेरि। र भेन्ट्रिकल फुक्दाखेरि चाहिँ अब यो अरिकलहरूबाट तलतिर भेन्ट्रिकलतिर रगत भरिने। यो जुन बेलामा भेन्ट्रिकल खुम्चन्छ नि त्यतिखेर आवाज निस्कन्छ ढुकढुक गरेर। ढुकढुकको आवाज चाहिँ भेन्ट्रिकलहरू खुम्चिएको आवाज हो। ओके, र हामीलाई थाहा छ प्रति मिनट लगभग 70-75 पटक चाहिँ हाम्रो भेन्ट्रिकलहरू खुम्चिँदो रहेछ। ढुकढुकको आवाज सुनिन्छ नि त, मुटुको ढुकढुकी। अब हेर्नुहोस्, अब जुन यो रक्त सञ्चार प्रक्रिया मैले यहाँ देखाएँ, यसलाई चाहिँ दुई भागमा हामीले विभाजन गर्न सकिन्छ है। एउटा यो मुटु र शरीरका कोषहरू बिचमा हुने रक्त सञ्चार, यो अलि अब धेरै लामो यो हुन्छ, यो चाहिँ अलि धेरै हुन्छ, विस्तारित हुन्छ। मुटुबाट शरीरका सबै कोषहरूमा भनेपछि त कोष त धेरै छन् नि त, त्यही भएर यो अलि डिटेल खालको हुने भयो। अर्को चाहिँ मुटु र फोक्सोको बिचमा हुने रक्त सञ्चार। हेर्नुहोस् त, यसरी दुई भागमा हामीले रक्त सञ्चारलाई हामीले के गर्न सक्दो रहेछौँ भने डिभाइड गर्न सक्दो रहेछौँ, दुई प्रकारको हुन्छ भनेर भन्न सक्दो रहेछौँ। यो जुन भाग छ यसरी दुई भागमा हामीले छुट्याएर हेरौँ। एउटा मुटु र कोषहरूको बिचमा हुने रक्त सञ्चार, यसलाई चाहिँ हामी सिस्टमिक रक्त सञ्चार भन्छौँ।
है। सिस्टमिक रक्त सञ्चार भन्छौँ भने मुटु र फोक्सोको बीचमा हुने रक्त सञ्चारलाई चाहिँ हामी पल्मोनरी रक्त सञ्चार भन्छौँ है। सिस्टमिक र पल्मोनरी दुई प्रकारको रक्त सञ्चार चाहिँ हुँदो रहेछ। अब यसलाई यसरी फरक छुट्याउने शैलीमा हामीले बुझौँ। सिस्टमिक रक्त सञ्चार भनेको कस्तो हो भन्दा मुटु र शरीरका विभिन्न अङ्गहरू बीच अघि कुरा भयो नि त हुने रक्त सञ्चारलाई हामी सिस्टमिक रक्त सञ्चार भन्ने, यसमा त बुझिहाल्यो। मुटु र फोक्सोको बीचमा हुने रक्त सञ्चारलाई चाहिँ हामी पल्मोनरी रक्त सञ्चार भन्छौँ हैन। अर्को कुरा अघि हामीले हेरेको थियौँ नि, सबै सिस्टमिक रक्त सञ्चार भरि चाहिँ धमनीले शुद्ध रगत बोक्छ हैन, र सिराले अशुद्ध रगत बोक्छ। अथवा कार्बन डाइअक्साइड भएको रगत सिराले बोक्छ, अक्सिजन भएको रगत चाहिँ धमनीले बोक्छ भने यतापट्टि ठिक्क त्यसको उल्टो हुन्छ। अघि हामीले पल्मोनरी धमनीले अशुद्ध रगत बोकेको पनि देख्यौँ, पल्मोनरी सिराले शुद्ध रगत बोकेको पनि देख्यौँ हैन। अलिकति उल्टो हुन्छ यहाँ चाहिँ। अब हामीले यो पनि देख्यौँ, मुटुको बायाँ भागबाट सञ्चालित हुन्छ सिस्टमिक रक्त सञ्चार भने मुटुको दायाँ भागबाट सञ्चालित हुन्छ अथवा दायाँ भेन्ट्रिकलबाट सञ्चालित हुन्छ यो पल्मोनरी रक्त सञ्चार। कहिलेकाहीँ चाहिँ एक्जाममा यो पल्मोनरी र सिस्टमिक रक्त सञ्चारको बीचमा फरक छुट्याउनुहोस् भन्ने प्रश्नहरू पनि सोध्न सकिन्छ। त्यस्तो बेलामा हामीले यस्तै अथवा योभन्दा फरक केही हामीले लेखेर त्यसको आन्सर बनाउन सकिन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो अभ्यासमा पनि यो क्वेसन हुन सक्छ है त। हामीले सिस्टमिक र पल्मोनरी रक्त सञ्चार पनि हेर्यौँ। सामान्यतया रक्त सञ्चार प्रक्रिया चाहिँ हामीले कसरी चलेको हुँदो रहेछ हाम्रो शरीरमा भन्ने कुरा बुझ्यौँ। अब हामी अगाडि बढौँ। रक्तचाप है। अब हामी के हेरेर अगाडि बढ्ने भनेको यहाँ भन्दाखेरि रक्तचाप। रक्तचाप अब हामीले धेरै नै प्रयोग गरिराख्ने हैन, हामीले एक हिसाबले फेस गरिराख्ने हाम्रो व्यावहारिक जीवनमा पनि यो एउटा टर्म हो रक्तचाप। अब रक्तचाप चाहिँ कस्तो हुन्छ, ब्लड प्रेसर कस्तो हुन्छ भन्दा नि ध्यान दिएर सुन्नु होला, यो अब काम लाग्ने पनि हुन सक्छ। जुन बेलामा मुटुको भेन्ट्रिकलहरू खुम्चन छ, अघि मैले भनेको छु, त्यति बेला भेन्ट्रिकलबाट अथवा मुटुबाट रगत चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि धमनीहरूको भित्तामा हैन, धमनीको बाटो भएर जाने हो नि त रगत त। अब बाहिर निस्किँदाखेरि धमनीको भित्तामा के हुन्छ भनेदेखि यो रगतले एक हिसाबले दबाव सिर्जना गर्छ, प्रेसर दिन्छ नि त, फ्लो हुँदैछ। जसरी एउटा पाइपबाट पानी बग्दैछ भने त्यो पानीको फोर्सले पाइपमा एक हिसाबको प्रेसर दिन्छ, प्रेसर क्रिएट गर्छ। त्यसैगरी ब्लडले पनि आर्टरीको भित्तामा के गर्छ त, अथवा धमनीको भित्तामा प्रेसर क्रिएट गर्छ है। र त्यो प्रेसरलाई नै हामी के भन्छौँ भनेदेखि ब्लड प्रेसर अथवा रक्तचाप भन्छौँ। धमनीको भित्तामा रगतले हैन, रक्त नलीका भित्तामा, अझ हामी धमनी मात्र पनि भन्न सक्छौँ, रगतले दिने चापलाई रक्तचाप भनिन्छ। कुनै पनि ब्लड भेसलमा यसरी रगत बग्दाखेरि रगतले यता भित्तातिर जुन चाप दिन्छ नि, यसलाई हामी के भन्छौँ त, रक्तचाप भनेर भन्छौँ है, ब्लड प्रेसर भनेर भन्छौँ। र यो जुन रक्तचाप छ यो चाहिँ दुई प्रकारको हुन्छ। ध्यान दिएर बुझ्नु होला, यसलाई दुई प्रकारको हुन्छ। एउटा सिस्टोलिक रक्तचाप, सिस्टोलिक, अर्को चाहिँ डायस्टोलिक है। सिस्टोलिक र डायस्टोलिक रक्तचाप। सिस्टोलिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन बेलामा भेन्ट्रिकलहरू खुम्चेको हुन्छन्, जुन बेलामा भेन्ट्रिकलहरू खुम्चेको हुन्छन् र रगत मुटुबाट बाहिर निस्किँदै हुन्छ, त्यति बेलामा यो रगतमा चाप बढी हुन्छ है। मुटुले रगत बाहिर पठाउँदैछ भने त्यतिखेर फोर्सले यो रगत बाहिर आउनु भयो र त्यति बेलामा जुन यो रगतको नलीहरूको भित्तामा प्रेसर पर्यो त्यसलाई हामी सिस्टोलिक प्रेसर भन्छौँ। अनि जुन बेलामा भेन्ट्रिकलहरू खुम्चेका हुँदैनन् अथवा तिनीहरू नर्मल कन्डिसनमा हुन्छन् नि, दुईटा धड्कनको बीचमा एकछिन के हुन्छ, भेन्ट्रिकल नर्मल कन्डिसनमा आउँछ अनि फेरि खुम्चन्छ, फेरि खुल्छ त्यो अनि फेरि खुम्चन्छ, यस्तो हुन्छ नि त। खुम्चेको बेलामा रगत बाहिर निस्कन्छ, त्यतिखेर हामी त्यसलाई सिस्टोलिक प्रेसर भन्नु पर्यो। र जुन बेलामा त्यो भेन्ट्रिकल फुक्छ त्यतिखेर रगतको प्रेसर अलिक कम हुन्छ रक्त नलीहरूमा, त्यसलाई हामी डायस्टोलिक प्रेसर भनेर भन्छौँ। दुई प्रकारको प्रेसर हुँदो रहेछ है। हाम्रो शरीरमा रगतको प्रेसर दुई खालको हुन्छ। मुटु अथवा भेन्ट्रिकल भन्दा पनि हुन्छ, खुम्चँदा उत्पन्न हुने रक्तचापलाई सिस्टोलिक रक्तचाप भनिन्छ। अनि भेन्ट्रिकलका मांसपेशी यथावत अवस्थामा आउँदा अथवा रिल्याक्स हुँदाखेरि, जुन बेलामा रिल्याक्स भएको हुन्छ भेन्ट्रिकल, त्यो बेलामा यो रगतको नलीमा केही कम प्रेसर हुन्छ, त्यसलाई हामी के भन्छौँ त, डिस्टोलिक अथवा डायस्टोलिक रक्तचाप भनेर भन्छौँ।
ल भन्नुहोस् त सिस्टोलिक प्रेसर चाहिँ बढी हुन्छ कि डायस्टोलिक प्रेसर बढी हुन्छ होला हाम्रो शरीरमा? केही गेस गर्न सकिन्छ? अफ कोर्स तिमीहरूले कतिको सुनेको छौ कोही मान्छेलाई तपाईको ब्लड प्रेसर कति छ भनेर हामीले सोध्यौं भने अथवा हामी आफ्नै ब्लड प्रेसर परीक्षण गर्नलाई चाहिँ हस्पिटलमा गयौं भने हामीले दुईटा भ्यालु दिन्छ डाक्टरले। तपाईको ब्लड प्रेसर चाहिँ 120/80 रहेछ भन्न सक्छ अथवा तपाईको ब्लड प्रेसर चाहिँ 130/90 रहेछ यस्तो भन्न सक्छ। 130/90 दुईटा किन भनिरहेछ? 130 र 90 दुईटा नम्बर किन आयो भन्दाखेरि दे आर एउटा सिस्टोलिक प्रेसर हो, एउटा चाहिँ डायस्टोलिक प्रेसर। एउटा चाहिँ मुटु खुम्चेको बेलामा उत्पन्न भएको रगतको चाप हो भने एउटा चाहिँ भेन्ट्रिकलहरु रिल्याक्स भएको बेलामा फुकेको बेलामा जुन रगतले चाप दियो त्यो दैट इज डायस्टोलिक ब्लड प्रेसर र सिस्टोलिक ब्लड प्रेसर। र जुन इन्स्ट्रुमेन्ट जुन उपकरण रक्तचाप नाप्नको लागि प्रयोग गरिन्छ हामी सबैले देखेकै होलौं हैन, यसलाई चाहिँ पाखुरामा बाँधेर यसरी रक्तचाप नाप्ने गरिन्छ, पक्कै पनि देखेको होला। आजभोलि अलि डिजिटल टाइपका यस्तो रक्तचाप नाप्ने यन्त्रहरू पनि बजारमा पाइन्छन् हैन, तर साधारण यस्तो खालको साधारणतया प्रयोग हुन्छ। यो उपकरणको नाम जसले रक्तचापलाई नाप्ने काम गर्छ यसको नाम हो स्फिग्मोम्यानोमिटर है। यसलाई कसरी प्रोनाउन्स गर्ने भनेर विचार गर्नु पर्यो हामीले, धेरै हामीले सोध्ने पनि गरिन्छ परीक्षातिर। स्फिग्मोम्यानोमिटर द इन्स्ट्रुमेन्ट टु मेजर ब्लड प्रेसर, मानिसको रक्तचाप नाप्न प्रयोग गरिने उपकरणको नाम हो स्फिग्मोम्यानोमिटर। ओके, स्फिग्मोम्यानोमिटर। यो इन्स्ट्रुमेन्टले हामी के गर्न सक्छौं त हाम्रो रक्तचाप नाप्न सक्छौं। र रक्तचाप नाप्दाखेरि रक्तचापको एकाइ चाहिँ एम अनि क्यापिटल एच अनि जी है, यस्तो हामी यो एकाइ प्रयोग गर्छौं। यो चापको एकाइ हो। जस्तो एटमोस्फेरिक प्रेसर वायुमण्डलीय चाप नाप्न पर्यो भने पनि यो एकाइ कहिलेकाहीँ प्रयोग हुन्छ। यसलाई भनिन्छ मिलिमिटर अफ मर्करी है, एमएमएचजी। एचजी भनेको मर्करी अथवा पारोको संकेत हो, एमएम भनेको मिलिमिटर, मिलिमिटर अफ मर्करी है। ब्लड प्रेसरको युनिट अथवा एकाइ के हो भन्दाखेरि मिलिमिटर अफ मर्करी। र वयस्क मानिसमा सिस्टोलिक रक्तचाप जुन धेरैवाला रक्तचाप छ, मुटु खुम्चदा हुने रक्तचाप छ, त्यो चाहिँ 120 mmHg हुन्छ, 120 हुन्छ भने डिस्टोलिक अथवा डायस्टोलिक रक्तचाप चाहिँ सरदर 80 mmHg हुँदो रहेछ। त्यसकारण अब नर्मल मान्छेको, स्वस्थ मान्छेको, एडल्ट मान्छेको अथवा वयस्क मान्छेको ब्लड प्रेसर कति हुँदो रहेछ त भन्दाखेरि 120/80 mmHg हुँदो रहेछ। ओके, सुशाङ्क पौडेल, you want to ask something? सर यो रक्तचाप नाप्ने यन्त्र छ त, यो चाहिँ हातमै बाँधेर किन नापिन्छ सर? अरु कुनै ठाउँमा बाँधेर किन नाप्दैन? यो चाहिँ अब हामीले रक्तचाप नाप्दाखेरि चाहिँ धमनीमा कति रक्तचाप छ, धमनीमा रगतले कति चाप दिइरहेको छ भनेर नाप्नु पर्ने हुन्छ। जानेर धमनीलाई अथवा आर्टरीलाई फिल गर्न सजिलो हुन्छ हाम्रो शरीरमा। अथवा धमनी चाहिँ सामान्यतया कस्तो ठाउँमा हुन्छन् त भन्दाखेरि अलि भित्र दबेका हुन्छन् के, मांसपेशी भित्र हुन्छन्, यो छालाको छेउछाउमा हुँदैनन्। जानेर फिल गर्न सजिलो हुन्छ, जानेर महसुस गर्न धमनीलाई सजिलो हुन्छ, त्यही ठाउँमा नाप्ने हो, जुन चाहिँ अब पाखुरामा सजिलो हुँदो रहेछ है। त्यसकारण त्यहाँबाट नापिन्छ। अब नर्मल मान्छेको ब्लड प्रेसर कति हुँदो रहेछ त भन्दाखेरि 120/80 mmHg हुँदो रहेछ, 120/80। यो पनि कहिलेकाहीँ सोधिन्छ, कुनै व्यक्तिको रक्तचाप 120/80 mmHg छ भन्नुको अर्थ के हो भने कुनै व्यक्तिको रक्तचाप 120/80 मिलिमिटर अफ मर्करी छ भन्नुको अर्थ त्यस व्यक्तिको सिस्टोलिक रक्तचाप 120 मिलिमिटर अफ मर्करी र डायस्टोलिक रक्तचाप 80 मिलिमिटर अफ मर्करी छ भन्ने हुन्छ हैन। यो त बुझियो हामीले। अब यदि कोही मान्छेको रक्तचाप यो 120/80 जुन नर्मल भ्यालु हो त्योभन्दा केही फ्लक्चुएट भयो भने कसैमा केही चेन्ज त हुन्छ। 120 नभएर 130 सम्मलाई हामी नर्मलै मान्छौं, 80 नभएर 90 सम्मलाई हामी नर्मलै मान्छौं है। तर त्यो भन्दा बढी भयो हैन, अलि बढी भयो, 120 नभएर 150 60 यस्तो भयो, यस्तो अवस्था आयो भने त्यसलाई हामी के भन्छौं त भन्दाखेरि त्यसलाई हामी भन्छौं उच्च रक्तचाप हैन, हाई ब्लड प्रेसर भन्छौं। मान्छेहरु हाई ब्लड प्रेसरबाट धेरै मान्छेहरु संक्रमित हुन्छन्, अथवा संक्रमित पनि नभनौं,
ती धेरै मान्छेहरू के हुन्छन् भन्दाखेरि त्यो उच्च रक्तचापका बिरामी हुन्छन् हैन। विविध कारणहरूले गर्दा हाम्रो शरीरका रक्तनलीहरूमा रगतको चाप हैन, जुन रगतका नलीहरूमा चाप हुनु पर्थ्यो रगतको सामान्य भन्दा बढी, सामान्य भ्यालु कति हो त 120/80, त्यो भन्दा बढी भएको अवस्थालाई उच्च रक्तचाप भनिन्छ। हेर्नुस् है, अब यो उच्च रक्तचापको थोरै म भनिदिन्छु। उच्च रक्तचाप हुनुका कतिपय कारणहरू छन्, जस्तो कुनै कारणले है, कुनै कारणले हाम्रो शरीरमा भएको रगतको मात्रा बढ्यो भने, हाम्रो रगतमा सामान्य रगतको मात्रा हाम्रो शरीरमा हुन्छ एडल्टहरुमा, वयस्कहरुमा 5-6 लिटर। अब कुनै कारणले रगतको मात्रा बढ्यो भने त्यतिखेर त्यो मान्छेमा अब धेरै रगत भएपछि मुटुले धेरै प्रेसर लगाएर पम्प गर्न पर्यो, रगतका नलीहरुमा चाप चाहिँ बढ्न सक्छ। एउटा यो कारण हुन सक्छ। कुनै कारणले रगतका नलीहरुको भित्ता, जुन यो रगतको नलीहरु यहाँ चित्रमा हेर्नुस् त, यो पहिलो चित्रमा के देखिन्छ भने रगत चाहिँ मजाले फ्लो भइराखेको छ। तर यो चित्रमा के देखिन्छ भने यो रगतको नली भित्र चाहिँ केही मात्रामा यो केही पदार्थ जम्मा हुन थाल्यो। जम्मा हुँदै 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 यो हेर्नुस् त, यो फ्याट अथवा बोसो हुन सक्छ अथवा अरु कुनै पदार्थ हुन सक्छ, क्याल्सियमहरु हुन सक्छ। यहाँ जम्मा हुँदै गयो रगतका नली भित्र भने अब यो रगतलाई फ्लो हुने बाटो चाहिँ साँघुरो भयो। जति बाटो साँघुरो हुन्छ नि त्यतिले यो रगत आफै क्लट पनि हुन सक्छ। क्लटिङ भनेको थाहा छ नि, रगत त जम्छ नि त आफै, रोकियो भने त्यस्तो जम्न पनि सक्छ। त्यसले अझै बाटोलाई साँघुरो बनाउँछ। र यो रगत हिँड्ने बाटो यसरी साँघुरो भयो भने त्यतिखेर के हुने भयो त, रगतको भित्तामा चाप बढ्ने भयो अथवा मुटुले धेरै बल लगाएर रगतलाई पठाउनु पर्ने भयो, किनभने बाटो साँघुरो छ। स्वस्थ मान्छेमा चाहिँ यो जुन धमनीहरु छन्, यो रगतका नलीहरु छन्, यिनीहरुको भित्ता चाहिँ अलि इलास्टिक नेचरको हुन्छ, तन्किन सक्ने गुण हुन्छ यिनीहरु। त्यही भएर रगतको फ्लो हुँदाखेरि अलि तिनीहरु तन्किन्छन् र बाटो दिन्छन् रगतलाई। अब तन्किन नसक्ने अवस्था बन्यो, त्यो भयो भने पनि रगतको चाप चाहिँ बढ्न सक्छ है। कहिलेकाहीँ रगतको घनत्व बढ्छ हाम्रो शरीरमा विभिन्न रोगहरुले गर्दा। रगतको घनत्व बढ्यो, रगत बाक्लो भयो भने पनि के हुन सक्ने भयो भने रगतको चाप चाहिँ भित्तामा बढ्न सक्ने भयो। यी सबै कारणहरुले के हुन सक्छ भने मानिसको रक्तचाप चाहिँ बढ्न सक्छ है। रगतको चाप बढ्न सक्छ, 120/80 भन्दा बढी हुन सक्छ, जसलाई हामी के भन्छौँ त उच्च रक्तचाप भएको हुन्छ। त्यो चाहिँ अलि मेडिकल खालका कारणहरु भयो। सामान्य हामीले बुझ्ने कारणहरु के कारणले हामीले के गर्यौं भने चाहिँ यो समस्या आउँछ। हामीले के गर्यौं भने हाम्रो जीवनशैलीमा, हाम्रो खानपानमा के गर्यौं भने चाहिँ उच्च रक्तचाप हुन सक्छ त। कतिपय त हाम्रो गल्ती नै नभए पनि उच्च रक्तचाप हुन्छ हेर है। स्वस्थ जीवन यापन गर्दा गर्दै पनि कहिलेकाहीँ उच्च रक्तचाप हुन्छ। एकदम एक्ज्याक्टली उच्च रक्तचापको कारण यस्तो मजाले खुलेर अहिलेसम्म पत्ता पनि लागेको छैन है। वंशाणुगत कारणले पनि कहिलेकाहीँ हुन्छ। हाम्रो प्यारेन्ट्सहरुलाई, बाबुआमालाई चाहिँ यस्तो खालको रोग छ उच्च रक्तचाप भन्ने, छोराछोरीमा पनि यो सरेर आएको पनि पाइन्छ। त्यो बाहेक केही कारणहरु म यहाँ कुरा गर्छु है। निरन्तर धूम्रपान गर्नु, स्मोकिङ गरियो, सुर्ती, चुरोट यस्तो हामीले सेवन गर्ने गरियो भने त्यसमा हुने निकोटिनको कारणले र अन्य रसायनहरुको कारणले पनि कहिलेकाहीँ उच्च रक्तचाप देखिन्छ। अब मोटोपन, तौल बढी भयो भने बोसोको मात्रा जम्मा भएर पनि उच्च रक्तचाप हुन सक्छ। मद्यपान अथवा अल्कोहल हैन धेरै सेवन गरियो भने पनि यो खालको समस्या आउँछ। एड्रिनल र थाइरोइड डिसअर्डर हुनु, अब यो हामीले अर्को एउटा पाठमा पनि पढ्छौं ग्रन्थीहरु पढ्ने बेलामा। यी ग्रन्थीहरु हुन् एड्रिनल र थाइरोइड ग्रन्थी, हाम्रो शरीरका अंग नै हुन्। यिनीहरुले रसायनहरु प्रोड्युस गर्छन्। तिनीहरुले प्रोड्युस गर्ने रसायनमा तलमाथि भयो भने पनि, डिसअर्डर भयो भने पनि उच्च रक्तचाप हुन सक्ने रहेछ। र वंशाणुगत रूपमा हैन बाबुआमाबाट छोराछोरीमा सर्ने, तनाव भएको कारणले, टेन्सन भएको कारणले हैन, दबावमा काम गर्नुपर्ने मानिसहरुले धेरै नोइजमा, जस्तो मेसिनहरुमा, इन्डस्ट्रीहरुमा ठूलो आवाज आउँछ, त्यो आवाजमा निरन्तर बस्ने मानिसहरुले अथवा ट्राफिकहरुमा निरन्तर बस्नुपर्ने मानिसहरुलाई पनि उच्च रक्तचापको समस्याहरु चाहिँ आउन सक्छ। कारणहरु हुन्, हामीलाई बुझ्न त्यति गाह्रो छैन। यसबाट बच्ने उपायहरु चाहिँ अब त्यो पनि कतिपय हामीलाई थाहै होला। चिल्लो पदार्थ भएको खानेकुरा खान भएन। अब धूम्रपान, मद्यपान गर्नु भएन हैन। मद्यपान भनेको अल्कोहल। शरीरलाई आवश्यक पर्ने सन्तुलित खानेकुरा खान पर्यो। शरीरलाई आवश्यक पर्ने भनेको हाम्रो काम कस्तो प्रकृतिको छ हैन, हामीले गर्ने काम कस्तो छ, मेन्टल वर्क मात्र छ कि फिजिकल वर्क हामीले गर्छौं कि,
हामीले कस्तो काम गर्छौँ त्यो कामको आधारमा हामीले आवश्यक पर्ने सन्तुलित खानेकुरा खानुपर्छ। यहाँ एउटा डायग्राम छ, कुन खानेकुरा कति खाने भन्ने यसले अलिअलि जनाउँछ। सबभन्दा तल राखिएका ग्रेन्सहरू हैन, स्टार्चहरू, यो तल राखिएका खानेकुराहरू अलिक धेरै खानु पर्यो। यो त्योभन्दा अलिकति कम खानेकुराहरू यहाँ छन्, त्योभन्दा अलिक कम खानुपर्ने कुराहरू यहाँ छन्। कम र अथवा खाँदै नखानुपर्ने कुराहरू हेर त, यो अल्कोहलहरू अथवा ओइली फुडहरू चाहिँ यहाँ राखिएको छ। यो चित्रले पनि हामीले कस्तो खालको खाना खाइयो भने चाहिँ सन्तुलित हुन्छ भन्ने कुरा अलिअलि जनाउँछ है। हामीले यहाँबाट लिन सकिन्छ जानकारी। प्रशस्त मात्रामा शारीरिक अभ्यास गर्ने, मर्निङ वाकहरू गर्ने हैन, हामी बिहान अलि चाँडो उठ्ने बानी गर्ने। हाम्रो क्लास अब कति बजे सुरु हुन्छ मर्निङमा, त्यो पनि अलि चाँडो भयो अरे भन्ने खालको पनि मैले गुनासोहरू कता कता सुनेको छु। त्यो गरियो भने हामी अन्तिममा गएर शिकार हुने चाहिँ उच्च रक्तचापको नै हो फेरि हैन। बेलुका ढिलो सुत्ने, बिहान अलि चाँडो नउठ्ने, यस्तो पनि बानी हामीसँग हुन सक्छ हैन। त्यो बानीलाई हामीले सुधार्नुपर्छ, आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुपर्छ र समय समयमा रक्तचाप परीक्षण गरी सावधानी अपनाउनुपर्छ हैन। केही लक्षणहरू नदेखिए पनि बेला बेलामा हस्पिटल पुगेको बेलामा अथवा अवसर मिलेको बेलामा मेरो ब्लड प्रेसर कति छ त भनेर यसो जाँच्दै गर्ने, कतै बढ्यो कि भनेर त्यसलाई चाहिँ हामीले केयर गर्ने, यस्तो गर्नुपर्छ है। यो उच्च रक्तचापबाट हामीले बच्ने उपायहरू भयो। त्यसपछि अन्तिममा आउँछ मधुमेह अथवा डायबिटिज है। यसलाई चाहिँ कमन ल्याङ्ग्वेजमा बोलीचालीको भाषामा कहिलेकाहीँ सुगर पनि भनिन्छ। हजुर दिपेन्द्रजी। सर त्यो रगत अब हामीले चेक गर्ने बेलामा हाम्रो हातमा त्यो रगतको के पो बाँच्छ त, त्यो किन बाँच्छ सर? ब्लड प्रेसर जाँच्ने बेलामा त्यो आर्ट्रीमा भएको प्रेसर कति छ भनेर जाँच्नको लागि त्यो बाँध्ने हो फित्ता। त्यो त रक्तचाप जाँच्ने एउटा अब प्रक्रिया नै त्यही हो हैन। ठिक छ, अब मधुमेहतिर जाउँ है। मधुमेहमा चाहिँ हामीले के कुरा बुझ्न पर्यो भने नि, हामीले जुन खानेकुरा खान्छौँ, कार्बोहाइड्रेटहरू खान्छौँ विशेष गरेर, त्यो कार्बोहाइड्रेट चाहिँ हाम्रो पेटमा पुगेर अलि डाइजेस्ट भएपछि त्यहाँबाट निस्किन्छ ग्लुकोज। बुझ्नुहोस् है यसलाई थोरै, के निस्किन्छ भन्दाखेरि ग्लुकोज। ओके, ग्लुकोज। अब यो ग्लुकोज जुन छ यसलाई हामी सुगर पनि भन्छौँ कहिलेकाहीँ। यो ग्लुकोज चाहिँ अब कोषसम्म जानुपर्छ। खानेकुराबाट ग्लुकोज निस्कियो, सुगर निस्कियो, यो कोषसम्म जानु पर्यो। अनि कोषमा गएर त्यो कोषले यो ग्लुकोजलाई लिन पर्यो। अनि लिएपछि कोषले के गर्न सक्छ भने ग्लुकोजबाट इनर्जी निकाल्न सक्छ। तर ग्लुकोजलाई कोषले यत्तिकै लिन सक्दैन। मानौ कि एउटा केही यस्तो चिज चाहिन्छ जसले चाहिँ ग्लुकोजलाई कोषमा लगेर अनि त्यसपछि त्यसबाट इनर्जी निकाल्ने प्रोसेस गराइदिन सक्छ। त्यो चिजको नाम हो इन्सुलिन है। इन्सुलिन भन्ने चिज हो। त्यो इन्सुलिन चाहिँ भयो भने इन्सुलिनले के गर्छ भने हामी खानेकुरा त खाइहाल्छौँ, त्यसबाट ग्लुकोज त निस्किहाल्छ, तर ग्लुकोजबाट इनर्जी निकाल्नको लागि चाहिँ अथवा कोषमा लगेर त्यसलाई पचाउनको लागि चाहिँ इन्सुलिन चाहिन्छ। अब इन्सुलिन कसले निकाल्छ हाम्रो शरीरमा भन्दाखेरि प्याङ्क्रियाज भन्ने एउटा अङ्ग हुन्छ है, त्यो प्याङ्क्रियाजले निकाल्छ। यदि इन्सुलिनको कमी भयो भने नि, इन्सुलिनको कमी भयो भने ग्लुकोज त हामीले खाएको खानाबाट जति पनि बन्छ, तर त्यो ग्लुकोजबाट ऊर्जा चाहिँ निस्कदैन। अनि यो ग्लुकोज कोषमा पनि पुग्दैन, कोषले त्यसलाई एक्सेप्ट नै गर्दैन इन्सुलिन नभएपछि। अनि ग्लुकोजको मात्रा के हुन्छ भन्दाखेरि बढ्न थाल्छ हैन। हाम्रो रगतमा ग्लुकोजको मात्रा बढ्न थाल्छ र ग्लुकोजको मात्रा बढ्दै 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 गयो भने त्यो अवस्थालाई नै हामी के भन्छौँ त भन्दाखेरि हामी त्यसलाई चाहिँ मधुमेह अथवा चिनी रोग लागेको भन्छौँ। इन्सुलिनको मात्रा कमी भयो भने। इन्सुलिन कसले प्रड्युस गर्छ त भन्दाखेरि प्याङ्क्रियाजले प्रड्युस गर्छ। र अब सुगरको मात्रा अथवा ग्लुकोजको मात्रा हाम्रो शरीरमा बढिसकेपछि अनेक किसिमका समस्याहरू देखिन्छन्। अब यो अलिकति धेरै भएको हुनाले आजको क्लासमा अलि नभ्याइएला हैन। मधुमेहको सामान्य जानकारी आज मैले राखेँ। अब अघिल्लो क्लासमा चाहिँ हामी यसलाई रोक्न के गर्ने, यसका कारणहरू के हुन् भन्ने विषयमा हामी पनि पढ्छौँ है त।